नमस्कार, यो हो समाचारमा स्वागत छ। म शशि नेपाल। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सहमतिमै नेतृत्व चयनको विषय टुङ्गो नलाग्दा एमालेको बन्द सत्रमा विलम्ब। केन्द्रीय सदस्यहरूको सूची तयार, पदाधिकारीमा सहमति जुटाउन अध्यक्षलाई सकस। महाधिवेशनमा सहमतिमै सभापतिको उम्मेद्वार तय गर्ने कांग्रेस नेता पौडेलको दाबी। पार्टीलाई गतिशील बनाउन नेतृत्व परिवर्तन अपरिहार्य रहेको प्रकाशमानको भनाइ। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग नलगाएसम्म बारले आन्दोलन जारी राख्ने, वैज्ञानिक ढङ्गले नियुक्ति गर्न सरकारलाई दबाव। वार्तामा बसेर समाधान खोज्न माधव नेपालको आग्रह। कोरोनाको नयाँ प्रजाति ओमिक्रोनको त्रास विश्वभर फैलिँदै भारतमा सतर्कता अपनाइयो। नेपालमा जोखिम उच्च रहेको जनस्वास्थ्यविदको भनाइ। र आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा नेपालको यात्रा समाप्त। युएईसँग 48 रनले पराजित। लगातार 5 खेल जितेको युएई छनौटमा सुरक्षित। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं महाधिवेशन अन्तर्गत दोस्रो दिनको बन्द सत्र यो समाचार तयार पार्दासम्म सुरु हुन सकेको छैन। बिहान 10 बजे सुरु हुने कार्यतालिका रहेको बन्द सत्र नेतृत्व चयनमा सहमति जुट्न नसक्दा ढिलाइ भइरहेको हो। अध्यक्ष केपी शर्मा ओलीले पदाधिकारी र केन्द्रीय सदस्यको नाम सर्वसम्मत गर्ने भन्दै दिनभरि तयारी गरेपछि बन्द सत्रमा विलम्ब भएको हो। ओलीले ईश्वर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली र पृथ्वी सुब्बा गुरुङलाई पदाधिकारी र केन्द्रीय सदस्यको नामावली टुङ्गो लगाउन जिम्मेवारी दिनुभएको थियो। निर्देशन अनुसार 4 जनाले नाम टुङ्गो लगाएर अध्यक्ष ओलीलाई बुझाइसकेको बताइएको छ। सूचीलाई ओलीले अन्तिम रूप दिएपछि बन्द सत्रमा पेश गर्ने तयारी छ। तर अध्यक्षमा उम्मेदवारीको घोषणा गरेका भीम रावल र उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका घनश्याम भुसाल लगायतका नेताहरूले भने निर्वाचनमै जोड दिँदा नेतृत्व चयन विवाद रहित हुन सकेको छैन। नेकपा एमालेको जारी 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत सर्वसम्मत नेतृत्व चयनमा सहमति नजुट्दा पार्टी थप विवादको चङ्गुलमा फसेको छ। शनिबार सुरु भएको बन्द सत्र अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्व चयनको सम्पूर्ण अधिकार दिने भन्दै टुङ्गिए पनि आइतबार बिहानैदेखि नेताहरू सहमतिको प्रयासमा लागि परेका छन्। तर प्रतिनिधिको विचार र विवेकमाथि नै हस्तक्षेप भएको भन्दै आलोचना भइरहेको छ। एक रिपोर्ट। केपी शर्मा ओलीलाई नेतृत्व चयनको सम्पूर्ण अधिकार दिने भन्दै शनिबार टुङ्गिएको बन्द सत्रपछि आइतबार दिनभर जसो ओली र उनी निकट नेताहरू सर्वसम्मत नेतृत्व चयन गर्न अन्य नेताहरूसँग भेटेर छलफल गरे। सहमतिको विषय अध्यक्षको उम्मेदवारी घोषणा गरेका भीम रावलमै आएर रोकियो। अध्यक्षको दाबी त्याग्न र सहमतिमा आउने गरी रावललाई नेताहरूले दबाब दिन थालेपछि विधि र प्रक्रियाको विपक्षमा नजाने भन्दै रावल अडिग बनिरहे। सर्वसम्मतिको नाममा एकजना व्यक्तिको तजबिजबाट राणा शासन जस्तो नियुक्ति र खारेज हुँदा लोकतन्त्र र गणतन्त्रलाई देखाएर महाधिवेशनको यत्रो तामझाम किन गर्नु भन्दै रावल सहितका केही नेताहरूले आपत्ति जनाइरहेका छन्। अब भीम रावलले उम्मेदवारी दिँदा पनि भीम रावलले नै जित्ने र केपी ओली हार्ने स्थिति नबन्ला, मलाई बन्छ जस्तो मलाई लाग्दैन। भीम रावलले आफ्नो उम्मेदवारीको महत्त्व, त्यसको राजनीतिक महत्त्व कि एमाले भित्र निरवता नछाओस् हैन, एउटा निरङ्कुशताको निरवता, मौनता हैन, र स्वेच्छाचारी तन्त्रको अगाडिको समर्पण नहोस् र स्वस्थ ढङ्गको युनिटी होस् र सहकार्य होस् र कलेक्टिभ लिडरसिप होस् भन्ने कुरा भन्ने मनसाय लिने हो भीम रावलले पनि उम्मेदवारीमा अडिरहनु एमालेको हितमा हुन्छ। सर्वसम्मतिमा नेतृत्व चयन नभएर निर्वाचनमा गए भीम रावल सहितका असन्तुष्ट पक्ष पराजित हुने पक्का पक्की छ। पूर्व माओवादी समूह समेत निर्वाचनमा पराजित हुनेछ। पार्टी भित्रको बलियो संस्थापन पक्ष बाहेक अरूले हार स्वीकार्नुको विकल्प छैन। यसै कारण पनि ओली पार्टी भित्रको 3 मनोविज्ञान बीच सन्तुलन मिलाएर एकताको सन्देश दिने गरी सर्वसम्मत नेतृत्व चयन खोजिरहेका छन्। महाधिवेशनमा एक भएर गए आगामी आम निर्वाचनमा समेत एमाले एक भएर जाने सम्भावना रहन्छ। तर नेतृत्वका लागि अहिले नै चुनावमा भिडे पार्टी भित्रै ध्रुवीकरणको जोखिम आउनेछ। फलत उनी पार्टीभित्र प्रतिस्पर्धा नभई एकता मुख्य भएको दावी गरिरहेका छन्।
पार्टीभित्र लोकतन्त्रको मुख्य स्वरूप समझदारी हो, सहमति हो, एकता हो। एकताबद्ध ढङ्गले, समझदारीपूर्ण ढङ्गले सहमतिका साथ अगाडि बढ्नु पार्टीभित्रको मुख्य लोकतन्त्र हो। प्रतिपक्षसँगको हाम्रो सङ्घर्ष प्रतिस्पर्धामा हुन्छ। पार्टीभित्रको प्रतिस्पर्धा मूल्याङ्कनका आधारमा हुन्छ। पदाधिकारीमा माग दाबी गरिरहेका असन्तुष्ट पक्षसहित पूर्व माओवादीको पदीय बाँडफाँट मिलाउन ओलीलाई निकै चुनौतीपूर्ण छ। त्योभन्दा नि सकसपूर्ण आफ्नै समूहभित्र छ। ओलीले सर्वसम्मत नेतृत्व चयनका लागि पहिले आफ्नै समूहमा छलफल गर्दा ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्षका रूपमा अघि सारेपछि सुभाष नेङमङ भट्किए। नेङमङले आफूले ओलीलाई मात्रै नेता मानेको र अरूलाई वरिष्ठ उपाध्यक्ष स्वीकार्ने अवस्था आए। पद नै खारेज गरिदिन शेरधन राय मार्फत सन्देश पठाए। ओली समूहभित्र वरिष्ठ उपाध्यक्ष सहित महासचिवका लागि भिडन्त चलेको छ। विष्णु पौडेल र शङ्कर पोखरेल मध्ये कसलाई महासचिव बनाएर अघि बढ्ने ओलीका लागि चुनौतीपूर्ण छ। ओली एमाले भित्र अझै सर्वशक्तिमान मानिन्छन्, तर पदाधिकारीको सर्वसम्मत छनौटमा संस्थापन भित्रै जुन किचलो र उनी निकटकै नेताहरूले उनको आग्रह स्वीकार नगर्ने स्थिति सिर्जना भएको छ, त्यसले उनको ओज बिस्तारै कम हुँदै गएको सङ्केत गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा अभिष्ट लामाका साथमा सन्तोष विके थापा, काठमाडौँ। चितवनमा एमालेको 10औं महाधिवेशनको बन्द सत्र जारी छ। ओलीलाई डाक्टर भीम रावलले अध्यक्षमा टक्कर दिए पनि यो महाधिवेशनमा पहिले जस्तो कडा प्रतिस्पर्धा छैन। अर्थात् माधव नेपाल हिँडेसँगै ओलीको बा तत्त्वमा अझै बढोत्तरी छ। तर आफ्नै गुटका नेताहरूको व्यवस्थापन ओलीलाई सकस बनेको छ। एक रिपोर्ट। डाक्टर भीम रावलले अध्यक्षमा उम्मेदवारी दिएपछि दबावमा परेका एमाले अध्यक्ष केपी ओली जसरी हुन्छ आफू एमालेमा सर्वेसर्वा भएको प्रमाणित गर्न लागि परेका छन्। यही बीचमा एमालेको 10औं महाधिवेशनको बन्द सत्रमा उपमहासचिव विष्णु पौडेलले पार्टी नेतृत्व चयन गर्ने सर्वाधिकार अध्यक्ष ओलीलाई दिने प्रस्ताव गरेपछि विवाद बढेको छ। जसको अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेका रावल र उपाध्यक्षमा उम्मेदवारी घोषणा गरेका घनश्याम भूषालले पार्टी विधान र लोकतान्त्रिक अभ्यास विपरीत हुने प्रस्ताव अस्वीकार हुने भन्दै विरोध जनाएका थिए। त्यसपछि रावलले कुरा राख्दै गर्दा उनी विरुद्ध हुटिङ भएको थियो। जुन लोकतान्त्रिक पद्धतिको विरुद्ध भएको भन्दै आलोचना गर्नेहरू बढेका छन्। नेपाली कङ्ग्रेसका नेता गगन थापाले त यसलाई ओली सेसनकै संज्ञा दिएका छन्। चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको बताउँदै उनले नारायणी किनारमा अहिले कोही पनि स्वतन्त्र हुन नसकेको बताएका छन्। त्यो पनि बन्द सेसन होइन, त्यहाँ एक प्रकारले ओली सेसनै चलिरहेको थियो। मैले बिहान जे भनेको थिएँ कि नारायणीको किनारमा त्यहाँभित्र कोही पनि मानिस स्वतन्त्र मानिस छैन। त्यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा भाग लिन्न भनेर एकजना जम्मा उठेछ, भीम रावल। भीम रावलले झन्डै भकुराई खाएर, झन्डै पिटाई खाएर त्यहाँबाट अहिले हाम्रो प्रहरीले भीम रावल बसेको होटललाई सुरक्षा दिइरहेको अवस्था छ। विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हिजोदेखि जनवाद सकियो। त्यहाँ अब केपी ओलीको जनवाद मात्रै पार्टीभित्र ओलीको निगाहमै पद पाउन सकिने विश्वास बढ्दो छ। केही विद्रोही आवाज सुनिए पनि त्यसलाई दबाएर ओलीलाई नै सर्वेसर्वा पार्ने बाटोमा उनी निकट नेताहरू लागि परेका छन्। विगतमा आफू तेस्रो वरियताको नेता भएर बस्दै गर्दा ओलीले संगठनको लोकतान्त्रिकरण अनि बहुपदीय संरचनाबारे सबैभन्दा बढ्ता बोल्ने गरेका थिए। अहिले उनै ओली अध्यक्ष दोहोरिन लागेका बेला संगठनात्मक अराजकता रोक्ने नाममा विगतको सक्रिय लोकतान्त्रिक अभ्यास एमालेले मिच्न खोजेको छ। अर्थात् टिको लाएर आफूले रोजेकालाई पद दिने बाटोमा ओली छन्। उनीलाई सर्वशक्तिमान बनाउनकै लागि नै गोदावरीको विधान महाधिवेशनले पारित गरेकै प्रस्तावहरू नै परिवर्तन गरिएका छन्। गत असोज 15 देखि 17 सम्म चलेको एमालेको विधान महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदनमा नीति विधि र नेतृत्व निर्माण पार्टी सदस्यको निर्णायक भूमिका र सार्वभौम सत्तालाई प्रत्याभूत गर्ने उल्लेख छ। तर विधान महाधिवेशनबाट पारित राजनीतिक दस्तावेजको मर्म विपरीत एमालेले अध्यक्ष केपी ओलीलाई नेतृत्व छान्ने जिम्मेवारी सुम्पेको छ। अर्थात् निर्वाचनमा जानुभन्दा आफ्ना पक्षका नेता व्यवस्थापन गरेर जबरजस्ती सहमति गर्ने अधिकार ओलीले पाएका छन्, जसलाई जानकारहरूले भने गलत अभ्यासका रूपमा अर्थ्याएका छन्। अहिले अधिवेशनमा भएका जुन प्र्याक्टिसको बारेमा अघि चर्चा गरौँ, ती प्र्याक्टिसको आधारमा मानिसहरूले यस्तो भनेका हुन्, त्यो भन्ने आधार छन् होइन। अब भन्ने कुरालाई असत्य साबित गर्ने हो भने त्यसको विपरीत मैले दिएको अघि जुन सल्लाह पेश गरेँ त्यसअनुसार गयो भने यी आरोपहरू बिस्तारै हराउँछन्।
तर त्यसैमा अघि भनेको जस्तो जुन लिडरसिपको जुन पेलान छ त्यो रहँदै भयो भने त स्थायी हुन्छन् र यो कार्यकालभरि नै रटान आइरहन्छन्। हुन त यो अभ्यासलाई नौलो सिद्धान्त भन्दै ओलीकै गुणगान गाउनेहरू पनि छन्, तर सिधै निर्वाचनमा नजाने तथा पदाधिकारी छान्ने जिम्मेवारी प्रतिनिधिमा नभई ओलीमा हुनुलाई नौलो सिद्धान्त भनेर रङरोकन गरे पनि ओलीको वास्तविक प्रवृत्ति यहाँ देखिएको छ, जसले दलहरूको आन्तरिक लोकतन्त्रलाई समेत गिच्याइरहेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्टको रिपोर्ट। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले नेपाली कङ्ग्रेसको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको बताउनु भएको छ। आज काठमाडौँमा आफूहरूद्वारा लिखित हाते पुस्तक काङ्ग्रेसको अबको बाटो सार्वजनिक गर्दै वरिष्ठ नेता पौडेलले कङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्रमा गम्भीर खतरा रहेको औल्याउनु भएको हो। कङ्ग्रेस संस्थापन पक्षले निर्वाचनको क्रममा सत्ताको प्रयोग गर्दै आफू अनुकूल गरिरहेको भन्दै उहाँले आन्तरिक लोकतन्त्रको लागि खतरा महसुस गरेको बताउनु भयो। दलहरूलाई नै लोकतान्त्रिकरण गरेर दलहरूलाई नै जनताको साँच्चीकै पक्षमा काम गर्ने संस्थाको रूपमा विकास गरेर त्यहीभित्र लोकतन्त्र साकार गरेर दलभित्रै आन्तरिक लोकतन्त्र साकार गरेर सारा जनताको अधिकारको रक्षा दलहरूलाई बनाउनु पर्ने आवश्यकता छ। वरिष्ठ नेता पौडेलले राजनीतिक दलहरूलाई लोकतान्त्रिकरण गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। महाधिवेशनमा सहमतिमै आफू पक्षले सभापतिको उम्मेद्वार तय गर्ने पौडेलको भनाइ छ। अब बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले 14औं महाधिवेशनपछि पार्टीमा नेतृत्व फेरुनुपर्ने बताउनु भएको छ। नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिको जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै उहाँले पार्टीको विधान, नीति, नियमलाई सँगै लिएर पार्टी सञ्चालन गर्नका लागि नेतृत्व परिवर्तन हुन जरुरी रहेको बताउनु भएको हो। नेतृत्व कमजोर भएकाले नै गत चुनावमा नेपाली काङ्ग्रेस 165 सिटमध्ये 23 सिटमा खुम्चिएको भन्दै नेता सिंहले पार्टीलाई नियमले चलाउन नेतृत्व परिवर्तनको विकल्प नरहेको बताउनु भयो। हामीले प्राप्त गर्नुपर्ने हो। यसै 65मा 23 सिटमा झर्ने, अब यस्तो चाहिँ नेतालाई चाहिँ अब हामीले चाहिँ फेरि राख्यो भने यो आउने निर्वाचन, स्थानीय निर्वाचन आउँदैछ, प्रान्तीय निर्वाचन आउँदैछ, सङ्घीय निर्वाचन आउँदैछ, जो कि जनताबाट जसको नेतृत्वमा हामीले चाहिँ भनौँ न संविधान सभाबाट काङ्ग्रेसको नेतृत्वमा जारी गरेको संविधानलाई यो चाहिँ संस्थागत गर्नलाई मत माग्न जाँदाखेरि भोट हामीलाई आउनुपर्नेमा नआएको कारणले गर्दाखेरि के हो त भन्दाखेरि लिडरसिपमा त डिफेक्ट छ भन्ने कुरा त सन्देश दिएको छ। नेता सिंहले प्रजातान्त्रिक पार्टी नेपाली काङ्ग्रेसभित्र भइरहेको कुसंस्कार छिर्न अबको नेतृत्वले काम गर्ने र पुरानो नेतृत्वलाई हटाउनु पर्ने भन्दै नयाँ नेतृत्व चयनका लागि मत दिन नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। नेपाली काङ्ग्रेसका नेता गगन कुमार थापाले चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको बताउनु भएको छ। आज नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिको 14औं जिल्ला अधिवेशन उद्घाटन समारोहमा बोल्दै नेता थापाले चितवनमा भइरहेको नेकपा एमालेको महाधिवेशनमा बन्द सत्र नभई ओली सेसन चलिरहेको बताउनु भएको हो। उहाँले नारायणी किनारमा अहिले कोही पनि स्वतन्त्र हुन नसकेको बताउँदै प्रतिस्पर्धाबाट एक्लिएका भीम रावललाई प्रहरीले सुरक्षा दिइरहेको बताउनु भयो। उहाँले नेकपा एमालेमा अब जनवाद सकिएको र केपी शर्मा ओलीको डनवाद सुरु भएको आरोप लगाउनु भयो। नारायणीको किनारमा त्यहाँभित्र कोही पनि मानिस स्वतन्त्र मानिस छैन, त्यहाँ प्रतिस्पर्धा चलिरहेको छ। त्यो प्रतिस्पर्धामा भाग लिन्न भनेर एकजना जम्मा उठेछ, भीम रावलले झन्डै भकुराई खाएर झन्डै पिटाइ खाएर त्यहाँबाट अहिले हाम्रो प्रहरीले भीम रावल बसेको होटललाई सुरक्षा दिइरहेको अवस्था छ। विधिवत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट हिजोदेखि जनवाद सक्यो।
त्यहाँ अब केपी ओलीको डनबाद मात्रै त्यहाँभित्र बाँड्छ। नेता थापाले चितवन महाधिवेशनपछि नेतृत्वमा आएको नेकपा एमालेलाई काङ्ग्रेसले तह लगाउने पनि बताउनु भयो। निर्धारित कार्यतालिका अनुसार नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन आउन अब 2 साता मात्र बाँकी छ। शुक्रबारबाट 2 वा सोभन्दा बढी निर्वाचन क्षेत्र भएका जिल्लाहरूमा जिल्ला अधिवेशन जारी छ। सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएका कारण केन्द्रीय नेतृत्व फेरबदलमा समेत अर्थपूर्ण मानिने काठमाडौँमा पनि जिल्ला अधिवेशन जारी छ। एक रिपोर्ट। पूर्व निर्धारित कार्यतालिका भन्दा 2 दिनपछि धकेलिएको काठमाडौँको जिल्ला अधिवेशन सुरु भएको छ। 10वटा निर्वाचन क्षेत्र र 3300 क्षेत्रीय प्रतिनिधि भएको काठमाडौँको जिल्ला अधिवेशनमा सिङ्गो काङ्ग्रेसको चासो छ। गुटगत प्रतिस्पर्धामा उत्रिएको काङ्ग्रेसको केन्द्रीय नेतृत्व फेरबदलमा समेत महत्वपूर्ण भूमिका खेल्ने हुँदा काठमाडौँको नेतृत्व चयन अर्थपूर्ण मानिन्छ। यो पटक जिल्ला सभापतिका लागि संस्थापन पक्ष सभापति शेरबहादुर देउबा र कृष्णप्रसाद सिटौलाको तर्फबाट सभापतिमा उपेन्द्र कार्की र संस्थापन इतर पक्ष पूर्व महामन्त्री प्रकाशमान सिंह र गगन थापाको समूहबाट जिल्ला सभापति सुबोज कृष्ण बानिया प्रतिस्पर्धामा छन्। केन्द्रीय नेतृत्व जसरी पनि फेरिनुपर्ने मागसहित केन्द्रीय सभापतिमा दावी गरिरहेका प्रकाशमान सिंह केन्द्रीय उपसभापतिको दावेदार गगन थापा र देउबा गुटबाट प्रदेश सभापतिका उम्मेद्वार भीमसेनदास प्रधान काठमाडौँको नेतृत्व जसरी पनि आफ्नो पक्षमा पार्न सक्रिय रूपमा लागि परेका छन्। संस्थापन इतरका नेताहरूले केन्द्रीय नेतृत्व परिवर्तन गरेर काङ्ग्रेस गतिशील बनाउन तल्लो तहबाट नेतृत्व छान्न विवेक पुर्याउनु पर्ने दावी गर्दै आएको छ। अहिलेको सिटिङ सभापति जो हुनुहुन्छ उहाँका कार्यले त्यसलाई रक्षित गर्छ होइन। त्यसकारण उहाँहरू जो उहाँका त्यो किसिमको इच्छा राख्ने आकांक्षा राख्ने मान्छेहरू त त्यो परिवर्तन तान राख्नु त स्वाभाविक हो नि त। असहज परिस्थितिलाई सहजमा चाहिँ रूपान्तरित गर्यो। यो देशमा परेका सम्पूर्ण समस्या चाहिँ त्यसको निराकरण गर्न सक्ने दम्म भएको क्षमता भएको काङ्ग्रेस आज तिनै तहको निर्वाचनबाट यो किसिमको परिस्थिति आउनुमा त त्यो नेतृत्व तहमा के प्रश्नवाचक चिन्ह लाग्छ नि त्यही नै हो कुरा। यता संस्थापन पक्षले भने काङ्ग्रेसलाई हाँक्न पुनः देउबा नै नेतृत्वमा आउनुपर्ने दावी गर्दै आएको छ। अपरिपक्व नेतृत्व पार्टीका लागि घातक हुने उनीहरूको विश्लेषण छ। यहाँको जुन स्ट्रेन्थ छ काठमाडौँको त्यो स्ट्रेन्थले पक्कै पनि भोलिको राष्ट्रिय राजनीति र पार्टीको केन्द्रीय महाधिवेशनलाई प्रभावित पार्छ। आदरणीय नेता शेरबहादुरलाई पार्टी सभापति बन्न चाहिँ अत्यन्त सहज परिस्थिति निर्माण भएको छ। अपरिपक्व नेतृत्व अधूरदर्शी नेतृत्व असहिष्णु नेतृत्व परिसकेपछि धेरै ठुलो एउटा चाहिँ नि सांगठनिक संरचना भएका जस्तो एमाले माओवादी पनि चिरा भएर विभक्त भएका छन्। यो पटक केन्द्रीय सभापतिका दावेदार प्रकाशमान सिंह र महामन्त्रीका दावेदार गगन थापा लगायतका नेताहरू गुटगत प्रतिस्पर्धाबाटै केन्द्रीय नेतृत्व फेर्ने होडमा छन्। उनीहरू संगठित रूपमा नै देउबा विरुद्ध उत्रिएका छन्। यता सभापति देउबाको समर्थनमा प्रदेश सभापतिका दावेदार समेत रहेका भीमसेनदास प्रधान उभिँदा काठमाडौँको नेतृत्वमा कुन गुटले बाजी मार्छ भन्नेमा संशय पैदा भएको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा निम्लेकी शेर्पा काठमाडौँ। निर्वाचन आयोगले राष्ट्रिय सभा सदस्यको निर्वाचन कार्यतालिका स्वीकृत गरेको छ। आयोगको निर्वाचन तयारी गर्न आन्तरिक प्रयोजनका लागि कार्यतालिका स्वीकृत गरेको प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। सरकारले राष्ट्रिय सभा सदस्यको निर्वाचन आगामी माघ 7 गतेका लागि घोषणा गरिसकेको छ। निर्वाचनलाई अघि बढाउने सन्दर्भमा आयोगले आवश्यक निर्देशिका र कार्यविधिको काम समेत अघि बढाएको छ। केही समयपछि आयोगले निर्वाचन कार्यक्रम समेत प्रकाशित गर्नेछ। 59 सदस्यीय राष्ट्रिय सभाका 1/3 सदस्यको कार्यकाल आगामी फागुन 20 गते समाप्त हुँदैछ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। वरिष्ठ अधिवक्ता पूर्णमान साक्यले प्रधान न्यायाधीश विरुद्ध राजनीतिक दलहरूले महाअभियोग नलगाएसम्म नेपाल बार एसोसिएसनको आन्दोलन जारी रहने बताउनु भएको छ। आज नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा गरेको धरना कार्यक्रमलाई सम्बोधन गर्दै वरिष्ठ अधिवक्ता साक्यले राजनीतिक दलहरूले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई महाअभियोग लगाए मात्रै बारको आन्दोलन रोकिने बताउनु भएको हो। उहाँले प्रधान न्यायाधीश जबरा कानुनी र कागजी रूपमा प्रधान न्यायाधीश पदमा हालसम्म कायम रहेको भए पनि व्यावहारिक रूपमा भने सो पदमा नरहेको जिकिर गर्नुभयो।
उहाँलाई हामीले के भनेका छौँ भनेदेखि चाहिँ राजनीतिक कर्मीहरूले संसदबाट उहाँलाई महाभियोगको प्रक्रिया लगाएर हटाउने सम्भावना जब रहन्छ तब हाम्रो यो कार्यक्रम हामी रोक्छौँ। तर त्यो सम्भावना नरहेको कारणले गर्दाखेरि हामीले यो बाध्यतावश यो कार्यक्रम चलाइरहेका हौँ। यो कार्यक्रमले आफ्नो उद्देश्य हासिल नगरिकन छोड्दैन। अधिवक्ता अनन्तराज लुइटेलले आगामी दिनमा न्यायपालिकामा गरिने नियुक्ति वैज्ञानिक ढङ्गले गर्नुपर्ने बताउनुभयो। अबको अपोइन्टमेन्ट वैज्ञानिक ढङ्गले र त्यो तलदेखि माथिसम्म नै वैज्ञानिक ढङ्गले नगर्ने हो भने हाम्रो न्यायपालिका अहिले जुन स्तरमा डुङडुङदुङ गनाइरहेको छ, जुन अवस्थामा यो न्यायपालिकाको चाहिँ मान सम्मान इज्जत चाहिँ तल झरिरहेको छ, प्रतिष्ठा समाप्त भइरहेको छ, यो समाप्त भएको प्रतिष्ठालाई फेरि ठाउँमा पुर्याउन सक्ने अवस्था नभएको हुनाले यो आन्दोलन हामी जुन गरिरहेको छौँ, यो आन्दोलनलाई हामीले सुधारको एउटा कोसे ढुङ्गा बनाएर अगाडि बढ्न जरुरी छ। त्यस्तै अधिवक्ता पदम बहादुर श्रेष्ठले प्रधान न्यायाधीश जबरा न्यायपालिकाको प्रदूषण भएको टिप्पणी समेत गर्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले न्यायपालिकामा देखिएको समस्याको समाधान सरकारवाला निकायहरूले गर्ने बताउनु भएको छ। आज नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारीहरूले बुझाएको ज्ञापन पत्र लिँदै अध्यक्ष नेपालले न्यायपालिकामा देखिएको समस्यालाई सरकारवाला निकायहरूले हल गर्ने बताउनु भएको हो। उहाँले यो विषय न्यायिक क्षेत्रको मात्र सरकारको विषय नभएर राज्यको नै प्रत्यक्ष सरकारको विषय भएको बताउनु भयो। अध्यक्ष नेपालले अदालतको विषयमा सरकारमा रहेका 5 गठबन्धनहरूले छलफल गरेको बताउँदै सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्न आग्रह गरेको पनि बताउनुभयो। गठबन्धनभित्र सत्ताधारी गठबन्धनभित्र छलफल गरेका हौँ र छलफल गरेर सरकारवाला पक्षहरूलाई वार्तामा बसेर समाधान खोज्नका लागि आग्रह पनि हामी गरेका हौँ। अहिले अब हाम्रो प्रधानमन्त्रीज्यूले केही समयमा हामी बस्छौँ भनेर तपाईँलाई आश्वासन दिनुभएको भनेर बताउनुभयो। अवश्य पनि अहिलेको स्थिति कस्तो भइदिएको छ भन्दाखेरि अब हाम्रो प्रधानमन्त्रीज्यू नेपाली कङ्ग्रेस महाधिवेशनमा पुरै होमिएको छ। महाधिवेशनको आफ्नै व्यस्तताको एउटा पक्ष छ। अध्यक्ष नेपालले धेरै मानिसले न्याय पाउन नसकिरहेको भन्दै छिटोभन्दा छिटो समस्याको समाधान हुने बताउनुभयो। अब बाँकी समाचार। दक्षिण अफ्रिकामा भेटिएको कोरोना भाइरसको नयाँ प्रजाति ओमिक्रोनको त्रास विश्वभर बढेको छ। हाल विश्वव्यापी फैलिएको डेल्टा भेरिएन्टपछि यो नयाँ भेरिएन्ट ओमिक्रोन विश्वव्यापी चासोको विषय बनेको छ। यता विज्ञहरूले ओमिक्रोन थप घातक रहेको भन्दै सतर्कता अपनाउनु पर्ने बताएका छन्। एक रिपोर्ट। कोरोना भाइरसको डेल्टा भेरिएन्ट नियन्त्रणमा आइ नसक्दै अहिले विश्वमा नयाँ प्रजातिको ओमिक्रोन भेरिएन्टको त्रास बढेको छ। ओमिक्रोनको जोखिममा नेपाल पनि परेको छ। यो भाइरस पहिलो पटक गत बुधबार दक्षिण अफ्रिकामा देखिएको थियो। अहिले विश्वको विभिन्न देशमा ओमिक्रोन भाइरस देखिएको छ। भारतमा समेत यसको जोखिमलाई मध्यनजर गर्दै सरकारले आवश्यक तयारी गरेको छ। डब्ल्युएचओले नयाँ भेरिएन्टलाई भेरिएन्ट अफ कन्सर्न घोषणा गर्दै त्यसलाई ओमिक्रोन नाम दिएको छ। अहिले यो भाइरस अमेरिका, बेलायत, स्विजरल्याण्ड, युरोपेली लगायत केही देशले दक्षिण अफ्रिकामाथि यात्रा प्रतिबन्ध समेत लगाएका छन्। यो भेरिएन्टको म्युटेसन डेल्टाभन्दा खतरनाक हुन सक्ने भन्दै वैज्ञानिकहरूले सचेत रहन आग्रह समेत गरेका छन्। यही स्पाइक प्रोटिनकै सहायताले चाहिँ भाइरसले आफ्नो यो सङ्क्रमण गर्दाखेरि चाहिँ शरीरमा भित्रिनमा प्रयोग गर्ने गर्छ र यदि यो स्पाइक प्रोटिनमा अब केही गरी म्युटेसनहरू भयो भने चाहिँ यसले आफ्नो क्षमता फैलन सक्ने क्षमता चाहिँ वृद्धि गर्छ भनिन्छ र सँगसँगै चाहिँ खोप जुन हामीले लगाउने गरेका छौँ त्यसमा धेरै जस्तो खोपहरू चाहिँ स्पाइक प्रोटिन प्रति लक्षित गरेर बनाइएका हुन्छन्। अब यदि केही गरी चाहिँ यो स्पाइक प्रोटिनले निरन्तर रूपमा चाहिँ स्वरूप परिवर्तन गरिरहेमा हामीले जुन प्रयोग गरिरहेको जुन खोपहरू छ त्यो अलिकति प्रभावकारिता पहिलाको जस्तो नहुन सक्दछ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि दक्षिण अफ्रिकामा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन नेपाल भित्रिने जोखिम रहेको बताउँदै सतर्कता अपनाउन आग्रह गरेको छ।
कोरोनाको कहर चाहिँ अझै बाँकी छ। हामीले त्यो सबै जोखिम कम भइसकेको अवस्था देखेका छैनौँ। तुलनात्मक रूपमा सहज भए पनि हामीले धेरै देशहरूमा विश्वव्यापी रूपमा हेर्दा धेरै देशहरूमा गाह्रो हुँदै गरेको अवस्था देख्दै गएका छौँ। त्यो सबै कुराहरूलाई मध्यनजर गर्दै हामीले सिकेका कुराहरू सही तरिकाले मास्क लाउने कुरा, सम्भव भएसम्म भौतिक दूरी कायम गर्ने कुरा, भिडभाडमा नजाने कुरा, साबुन पानी वा सेनिटाइजरले हात धुने कुराहरू, यी कुराहरूमा हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ ताकि अहिले भइरहेको सङ्क्रमण र नयाँ आउन सक्ने किसिमका सङ्क्रमणहरूले हामीलाई ठुलो जोखिम नपारुन् भन्ने कुरामा हामी अहिलेदेखि सजग रहनुपर्छ। भाइरसले आफ्नो रूप परिवर्तन गरिरहेको छ, जोखिम कायम नै छ र सङ्क्रमणको रोकथाम नियन्त्रण गर्नु मात्रै प्रभावकारी उपाय हो। ओमिक्रोन भेरिएन्टको जोखिम उच्च भएको भन्दै सावधानी अपनाउन डब्ल्युएचओले सबै देशलाई निर्देशन दिएको छ। दक्षिण अफ्रिकाको धेरै प्रान्तहरूमा यो भेरिएन्ट तीव्र गतिमा फैलिएको छ भने कोरोनाको एस्जिन हाल प्रयोगमा आइरहेको रिएजेन्ट पिसिआर प्रविधिले पत्ता लगाउन नसक्ने भनिएको छ। यो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। नेपालमा पछिल्लो 24 घण्टामा 158 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभर 8,918 जनाको नमुना परीक्षण गर्दा 158 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 342 जना संक्रमणमुक्त भएका छन् भने 2 जना संक्रमितको मृत्यु भएको छ। हाल नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 6,966 रहेको छ। अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकको मौद्रिक नीति समीक्षा पछिको पहिलो दिनको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक भारी अङ्कले गिरावट आएको छ। आज नेप्से परिसूचक 80.29 अङ्कले घटेर 2651.49 अङ्कमा झरेको छ। शेयर लगानीकर्ताले राष्ट्र बैंकले मौद्रिक नीतिले व्यवस्था गरेको 412 करोडको मौद्रिक नीतिको समीक्षामा संशोधन हुने अपेक्षा गरेका थिए, तर मौद्रिक नीतिको समीक्षामा 4/12 करोडको सीमा संशोधन नभएपछि शेयर बजारमा भारी गिरावट देखिएको छ। राष्ट्र बैंकले मौद्रिक नीतिमा शेयर धितो कर्जा 4 करोडदेखि 12 करोडसम्म मात्र लिन पाउने व्यवस्था गरेको थियो। आज कारोबारमा आएका 234 कम्पनीले 1,19,03,202 किता शेयर 5,83,51,35,055 रुपियाँ बराबरको शेयर कारोबार भएको छ। काठमाडौँमा ढाका कपडाको प्रदर्शनी तथा ढाका कपडा उद्योगी व्यवसायहरूको भेला हुने भएको छ। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ र नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योग व्यवसायी सङ्घको संयुक्त आयोजनामा पुस 2, 3 र 4 गते ढाका कपडा उद्योगी व्यवसायीहरूको भेला हुने भएको हो। प्रदर्शनीमा 40वटा स्टल रहने बताइएको छ। त्यसमध्ये 25वटा स्टलमा ढाकाका वस्तु र 15वटा स्टलमा रेसाजन्य अल्लोका उत्पादनहरू राखिने नेपाल ह्यान्डलुम तथा ढाका कपडा उद्योगी व्यवसायी सङ्घका संयोजक रमेश श्रेष्ठले जानकारी गराउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारत सरकारले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन भित्रिन नदिन उच्च सतर्कता अपनाउने निर्णय गरेको छ। दक्षिण अफ्रिकामा कोरोना कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन भेटिएपछि भारत सरकारले सबै राज्यमा उच्च सतर्कता अपनाउने निर्णय गरेको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। भारतको केन्द्र सरकारले सबै राज्यलाई नियन्त्रणका लागि उच्च कदम चाल्न र खोप अभियानलाई थप तीव्रता दिन भनेको छ। विभिन्न मुलुकहरूले दक्षिण अफ्रिकासँगको हवाई सम्पर्क रोकिसकेका छन्। भारतले पनि दक्षिण अफ्रिका र अन्य अफ्रिकी मुलुकसँगै उनीहरूसँग बढी आवत हुने मुलुकलाई लक्षित गरी हवाई सम्पर्कलाई विच्छेद गर्ने तयारी गरिरहेको बताइएको छ। अब पालो खेल समाचारको।
आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा नेपालको यात्रा समाप्त भएको छ। आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत युएईसँग 48 रनले पराजित भएपछि नेपालको ग्लोबल छनौटको यात्रा समाप्त भएको हो। प्रतियोगिता अन्तर्गत नेपालले 5 मध्ये केवल 3 खेलमा जित हात पार्न सफल भएको थियो। नेपाललाई पराजित गरेको युएईले लगातार 5 खेल जित्दै ग्लोबल छनौटमा स्थान सुरक्षित गरेको छ। अब मौसम सम्बन्धी जानकारी। मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सहमतिमै नेतृत्व चयनको विषय टुङ्गो नलाग्दा एमालेको बन्द सत्रमा विलम्ब। केन्द्रीय सदस्यहरूको सूची तयार, पदाधिकारीमा सहमति जुटाउन अध्यक्षलाई सकस। महाधिवेशनमा सहमतिमै सभापतिको उम्मेद्वार तय गर्ने कांग्रेस नेता पौडेलको दावी। पार्टीलाई गतिशील बनाउन नेतृत्व परिवर्तन अपरिहार्य रहेको प्रकाशमानको भनाई। प्रधान न्यायाधीश विरुद्ध महाअभियोग नलागाएसम्म बारले आन्दोलन जारी राख्ने। वैज्ञानिक ढङ्गले नियुक्ति गर्न सरकारलाई दबाव। वार्तामा बसेर समाधान खोज्न माधव नेपालको आग्रह। कोरोनाको नयाँ प्रजाति ओमिक्रोनको त्रास विश्वभर फैलिँदै भारतमा सतर्कता अपनाइयो। नेपालमा जोखिम उच्च रहेको जनस्वास्थ्य विदको भनाई। र आइसिसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा नेपालको यात्रा समाप्त। युएईसँग 48 रनले पराजित, लगातार 5 खेल जितेको युएई छनौटमा सुरक्षित। अवस्था यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।